नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई। आज यहाँहरूलाई मैले यस्तो व्यक्तित्वका साथ उपस्थित हुने कोसिस गरिरहेको छु। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार कलानिधि दाहाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो शब्द चौतारी कार्यक्रममा। नमस्कार। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ नेपाल बोर्डर टेलिभिजनको तर्फबाट र विशेष गरी हाम्रो शब्द चौतारी कार्यक्रमको तर्फबाट पनि। यहाँको भर्खरै कविता सङ्ग्रह आफै भए सुन्दर चाहिँ विमोचन गर्नुभयो र यस कृतिका लागि यहाँलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छौँ। यहाँहरूलाई पनि मेरो हार्दिक धन्यवाद यसका लागि। यहाँले धेरैवटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। अहिले के गर्दै हुनुहुन्छ? अहिले पनि कृतिकै काम छन्, अर्काका कृतिहरू पनि छन्, आफ्ना पनि लेखन चलिराखेका छन्। अब 8औं यो भयो भने चाहिँ 9औं कृतिको रूपमा चाहिँ यो शार्दुल विक्रीडित छन्द एउटै मात्रै छन्दमा यो आफै भए सुन्दर कृति आयो, कविता सङ्ग्रह। अब चाहिँ अनुष्टुप छन्दको मात्रै एउटा बृहत कविता सङ्ग्रह र 2वटा अनुष्टुप छन्दकै महाकाव्यको दौडमा कविता सङ्ग्रह त तयार भइसकेको छ। महाकाव्यको चाहिँ यहाँलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ। यहाँ जसरी पद्य कवितामा लामो समयदेखि होइन महाकाव्य स्तरीय पनि यहाँले प्रकाशन गरिसक्नु भएको छ, यसरी यो छन्द साहित्यमा निरन्तर बगिरहँदा यो छन्द र स्वछन्द यो काव्य बिचको अन्तर कसरी हेर्नु भएको छ? यो चाहिँ बडो मजाको पनि र महत्त्वपूर्ण प्रश्न पनि तपाईँले गर्नुभयो। यो एउटा नेपालमा यस्तो जमाना थियो नेपाली साहित्यमा जहाँ 2टा मञ्च खडा हुन्थे। एउटा गद्य कविहरूको या मुक्त कविहरूको मञ्च खडा हुन्थ्यो र अर्कातिर छन्द पद्य कविहरूको मञ्च खडा हुन्थ्यो। पद्य कविले गद्य कविहरूलाई कवि नै नठान्ने, पद्य कविहरूले चाहिँ यो गद्य कविहरूले पद्य कविलाई कवि नै नठान्ने एकदमै होडबाजी थियो। त त्यो बिचमा मैले एउटा के अठोट गरेको थिएँ भने यो माध्यममा यसरी बहस नगरिकन कवित्व चेतना हुनुपर्छ, दुवैमा उत्तिकै अनुभूति बगाउन सकिन्छ भनेर मैले छन्द र बेछन्द, छन्द र स्वच्छन्द दुवै खालका कविता सँगसँगै अनवरत रूपमा लेख्दै गरेको हो। र पहिलो त अझ मेरो के भन्छ भने गद्य कविता 300 पृष्ठको गद्य कविता सङ्ग्रही प्रकाशित भएको हो। अहिले चाहिँ पद्य कविताहरूको र गद्य कविता म त्यत्तिकै लेखिरहेको छु। 2-3टा गद्य कविताकै सङ्ग्रहहरू पनि छन्, भइराखेका छन्। र म त एउटा यो स्पन्दन विनोदको मानस पुत्रका रूपमा रहेको यो नेपाली साहित्यकार विश्व सञ्जालमा गद्य कविताको म प्रशिक्षक पनि छु। त्यस अर्थमा पनि लेख्नै पर्छ गद्य कविता, अनि पद्य कविता त अब छँदैछ, लेखिराखिएको छ। यो रूपमा मैले दुवै कवितालाई समान गतिमा लेख्न थालेको हुँ। यिनीहरूको अस्वस्थ, अस्वच्छ अनि यो के भन्छ भनेदेखि मानसिक विकृतिको हिलो छ्याप देखेर मैले 2टै कवितालाई सँगसँगै एउटै धारबाट लैजाने भनेर त्यो बेला अठोट गरेको थिएँ अन्नन अवस्थामै। अनि त्यही क्रम चाहिँ लगातार अब संस्कारका रूपमा परिणत भएको छ। अहिले वर्तमान अवस्थामा हेर्दाखेरि कविताको स्थिति कस्तो छ? यो अर्को महत्त्वपूर्ण प्रश्न हो र यसका 2टा उत्तर छन्। सङ्ख्यात्मक किसिमले भन्नुहुन्छ भने यो लकडाउन पछिको अवधि त झन् सङ्ख्यात्मक किसिमले त यति उर्वर भएर आयो भनेर साध्य छैन। तर गुणात्मक गरिमाका दृष्टिकोणले हेर्ने र कविताको मूल्यका दृष्टिले या साहित्यिक अन्तर्मूल्यका दृष्टिकोणले खोताल्ने हो भने अहिले आशलाग्दो, खुसी हुने र राम्रो अवस्था छ भन्ने बेला छैन। यसका लागि सर्जकले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? यसका लागि त बडो बेजोड कुरा के छ भन्नुहुन्छ नि, एक त साहित्यतिर म समर्पित छु भन्ने अठोट या सङ्कल्प भित्र हृदयमा हुनु पर्यो।
त्यसपछि साहित्यमा सङ्कल्पित छु भनेर शब्दले उकालेर हुँदैन, अध्ययन त्यत्तिकै गहिराइमा जान सक्नु पर्यो। त्यो अध्ययन पनि फेरि एकाङ्गी हुँदैन, साहित्यको मात्रै अध्ययनले हुँदैन। साहित्य भनेको त सम्पूर्ण चिजको चाहिँ एउटा छाता हो, सम्पूर्ण चिज चाहिँ त्यसमा इन्क्लुड भएको हुन्छ। ती सारा समाजका सम्पूर्ण पक्षहरू बुझेको हुनु पर्यो, राजनीति बुझ्नु पर्यो, शिक्षा नीति बुझ्नु पर्यो, त्यसभित्रका चाहिँ अर्थनीति बुझ्नु पर्यो। त्यो पनि देशको एउटा सीमा, क्या यो सीमा सीमा हाम्रा साहित्यकारहरू मेरो देश भनेर मरिहत्ते गर्छन्, त्यो निरर्थक कुरा होइन। समग्र विश्वका यी सम्पूर्ण पक्षलाई चाहिँ खर्लप्पै खाएको हुनुपर्छ र त्यसमा अपडेट पनि भइरहनुपर्छ। फेरि त्यो इतिहासमा मैले पढेको थिएँ भनेर के भन्छ नाघोक्राएर पनि हुँदैन, त्यो अपडेट भइरहनु पर्यो। र लेखन बढी, पठन बढी, लेखन सँगसँगै, पठन बढी भनौँ, लेखन सँगसँगै जानुपर्छ, अनि मात्रै हो। यसको मतलब यो क्षेत्रमा जसरी अगाडि आइराखिएको छ होइन, कवि स्रष्टाहरू आइरहनु भएको छ, त्यति नै हिसाबमा चाहिँ साधना जरुरी छ र साधना कम छ भन्न खोजिरहनु भएको छ। राइट, साधना कम छ होइन, साधना लगभग भन्नुहुन्छ भने 0 बिन्दुमा छ। अनि त्यो नाम राख्ने दौडमा चाहिँ के भन्छ तथा नाम कसैको चोर्ने, कसैको के लेख्ने, कसैको हल्का किसिमको आमाको बयान गर्ने, दुनियाँ यो के भन्छ भने देशको बयान गर्ने, त्यो त एउटा सीमित भयो, सङ्कीर्णता भयो। सार्वकालिक साहित्य जन्मिन्न क्या त्यसबाट। त्योभन्दा बाहेक त्यो सीमा नाघेर कुनै साहित्यकार माथि निस्किसकेका छैन। अनि कसरी साहित्य चाहिँ के भन्छ भने आशलाग्दो छ, मूल्यवान छ, महत्त्वपूर्ण किसिमले गएको छ, गतिशील छ भनेर कसरी भन्न सकिन्छ? म चाहिँ सक्दिनँ है, अरू जेसुकै भन्नु। साथै सुन्दर विचार, आफै सुन्दर भएँ भन्ने यो यहाँको भर्खरै प्रकाशन भएको कविता सङ्ग्रहबाट यो शीर्षक कविता र यो राख्नुको तात्पर्य शीर्षक। यसमा तपाईँले उच्चारण चाहिँ अलिकति उ गर्नुभयो। आफै भएँ होइन, भए हो। त्यो भएँ भन्नुभयो चाहिँ व्यक्तिमा केन्द्रित हुन्छ, भए भन्नाले व्यक्ति पनि लिन्छ र सम्पूर्ण समाजको, विश्व समाजकै त्यहाँनिर चाहिँ के भन्छ भने प्रतिछाया पर्छ। आफै सुन्दर भनेको अरू केही होइन नि, सारा समाज बिग्रिनु, व्यक्ति बिग्रिनु, मान्छे बिग्रिनु, देश बिग्रिनु, विश्व बिग्रिनु भनेको मूल कुरा आफूभित्रका अनियन्त्रित इन्द्रिय, असंयमित इन्द्रिय, असन्तुलित इन्द्रियका कारणले गर्दा अस्तव्यस्त हुने हो बाहिर। अनि आफै त्यसभित्र सन्तुलित, नियन्त्रित, संयमित भएर चाहिँ जीवनको यात्रा अगाडि व्यक्ति, हरेक व्यक्तिले यो गर्न थालो भनेदेखि संसार काहीँ प्रश्न गर्ने ठाउँ रहन्छ हो। यो कविता सङ्ग्रहले पनि त्यही कुरा चाहिँ दिन खोजेको छ र त्यसैलाई मूल बिन्दुका रूपमा पक्रेर यो आफै भई सुन्दर, कहीँ असुन्दर हुँदैन भनेर। भनेपछि हरेक व्यक्ति आफै सुन्दर भएर अगाडि आउनुपर्छ, अरूले भनिदिएको सुन्दरता होइन, आफ्नो भित्रको निखारता बाहिर आउनुपर्छ भन्न खोज्नु भएको। त्यो त के भन्छ नि, सुन्दर भन्नेका पनि दुईटा पक्ष छन्, शारीरिक सौन्दर्य अनि मानसिक सौन्दर्य। शारीरिक सौन्दर्यको त्यत्रो अर्थ रहँदैन, शारीरिक ठिक छ। अब पक्नुहोस्, त्यहाँनिर पनि एउटा बडो महत्त्वपूर्ण कुरा छ। शरीर जतिसुकै शृङ्गार पटार गरौँ, मन अँध्यारो छ भने कहिल्यै पनि अनुहार उज्यालो हुँदैन। तर शरीर घुस्टे मुस्टे छोडिदिनुहोस्, मन चाहिँ सफा छ, मन पवित्र छ, मन निष्कलङ्क छ, मन निडर छ, निर्भीक छ। त्यो निडर, निर्भीक, निष्कलङ्क, निश्चल हुनका लागि चाहिँ समग्र संसारका अघि भनेका कुरा बुझेको मान्छे अटोमेटिकल्ली त्यो हुन्छ। त्यो भयो भने तपाईँको चेहरामा प्रकाश त्यत्तिकै आउँछ, कुनै त के भन्छ भने पाउडर घसिरहनु पर्दैन। अब हामी दर्शकहरूलाई हजुरको यही कृतिबाट केही सिर्जना सुनाउँछौँ। यो चाहिँ गाह्रो अप्ठ्यारो कुरा, यसमा जम्मै शार्दुल विक्रीडित छ। शार्दुल विक्रीडित पढ्नलाई मलाई बडो गाह्रो छ। ल मैले भनिहालेँ है, जुन आयो त्यही भने, सबै उस्तै छन्, के भएर केही फरक परेन। माघको म झुप्रो छैन छु एक यो सडकको, पेटी सुतेको यता, खाली आँगा छ चर्म देख्छु सजिलै, काँडा उठेको यता, भोको पेट छु दर्दभित्र दुःखको, चल्नै नसक्ने यता, लाग्यो माथामा काँप्छु थरथर सधैँ, खोइ जिन्दगी के कता, निस्कन्नन घरबाट फाल्न चिथरा, जाडोमा ढाकौँ भने, निस्कन्नन घरबाट फाल्न छ जुठो, टिप्दैमा फाँकौँ भने,
निस्कन्नन पथबाट हेर्न दुनियाँ छन् को र खोइ मानव काँप्थ्यो रावण रिसाले तर ममा भो माग नै दानव डगडग मनकम्पका उदरका छाला सबै आँगाका दम्बी सामु छु द्वार देख्नसँग छन् जम्मै दुई ओठका छाया बादल छन् नखुल्छ नभयो झर्दो चिसो फुसफुस छैनन् झार कतै मराको तनयो सुक्खा कुनै झुसमुस माला झैँ पगरी तुषार सठले छानो लिएको शिर नाङ्गो आङ चुहुन्छ तप तप सधैँ टल्कन्छ झैँ तस्बिर तातो ताप्न पिसाब नै छ गतिलो लाग्दैन यो याममा देवी देव नगाऊ मूर्ख सठ हो छैनन् कुनै ठाउँमा हुन्थे कोही तहमा त देख्न सजिलै आँखा यता च्याउँथे फाल्ने वस्त्र लिएर झट्ट पदले आएर ओढाउँथे व्यापारीसँग खेल्छ बुद्ध अहिले केही मोलया तोलमा सतको बास छ स्वाङ ढ्वाङ रमिते ती ओठका बोलमा झर्दो हुसुस हुसुले छु बरफी बन्दै गएको तनौ सारो पत्थर नै छुछुन्न हिमको चिसो झरियो मन ढुङ्गो खोप्न सिपालु धारा जलको चिसो कहाँ छुन्छ र यस्तो दर्द र दाँत कम्प दुखको मान्छे कतै सुन्छ र भो चाहिन्न दया खुला सडकको यो शीत नै देह भो चाहिन्न दया तुषार तहको यो चर्मको देह भो चाहिन्न मिदासका मन कुनै स्नायु जमेको छु म मेरै हिम्मतमा सही सब सही मैमा घुमेको छु म मेरै हिम्मतमा सही सब सही मैमा घुमेको छु म। धन्यवाद। असाध्यै सुन्दर कविता र सुन्दर वाचनको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आफै पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, साहित्यिक गतिविधिहरू चलि नै रहेका छन् पनि सञ्चालन भइरहेका छन्, तर यहाँले त्यो ठाउँबाट एउटा साहित्यिक सङ्घ संस्था सञ्चालनकर्ताको ठाउँबाट हेरेर भन्नुपर्दा नेपाली भाषा साहित्यलाई विश्वमाझ पुर्याउन हामीले के गर्नुपर्छ? यो त बडो अजीबको प्रश्न यो पनि हो। नेपाली भाषाको क्षेत्र एकदम सानो छ, सीमित छ। यहाँ पनि विश्वमा लेखिएका महत्त्वपूर्ण सिर्जना भन्दा एक दुई स्टेप महत्त्वपूर्ण भएका सर्जकहरू पनि हुनुहुन्छ हैन? तिनलाई विश्व समक्ष लगेर चिनाउने चाहिँ एउटा मात्रै माध्यम हो, त्यो हो अनुदित कला, अनुवाद गरेर तिनलाई ठिक समयमा ठिक ठाउँमा पुर्याउन सक्यौँ भने बल्ल नेपाली साहित्यको गरिमा नेपालको सीमालाई नागेर विश्वमा पुग्छ। यसमा काम गर्ने केही व्यक्तिहरू हुनुहुन्छ, जस्तो डाक्टर गोविन्दराज भट्टराईले अथक रूपमा प्रयास गरिरहनु भएको छ र उहाँले एउटा लाम लगाउनु भएको छ नि, अनुवाद नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने चेलाहरूको लाम पनि लगाउनु भएको छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष स्पष्ट रूपमा देखा परेको छ, असाध्यै प्रशंसनीय कार्य हो। हजुर, तर हामीले यसलाई हिन्दीमा पनि अनुवाद गर्न सकियो भने पनि हाम्रा धेरै पाठकहरू हामीले बढाउन सक्छौँ। यो चाहिँ छ, तर तपाईँले भनेको कुरा कस्तो छ भन्नुहुन्छ भनेदेखि यो काम कसले गराउने? एउटा व्यक्तिले सित्नै त गर्न सक्दैन। उसको पनि घर छ, परिवार छ, आफ्नो त्यो परिस्थितिलाई चलाउनु पर्यो। अनि ती व्यक्तिहरूलाई कुनै एउटा एकाडेमी खोलेर अनि उनीहरूलाई आधिकारिक किसिमको एउटा कमिटी बनाएर अनि देशभरिका उत्कृष्ट किसिमका सर्जकहरूका सिर्जना छानेर ती व्यक्तिहरूलाई ससम्मान किसिमले के भन्छ भने अनुवाद गर्ने कलामा राज्य लाग्नुपर्ने हो नि। तर राज्य यति कुहेको छ, यति तुएको छ, यसका नाममा पूजा गर्छन् सर्जकहरू, ती पनि कुहेकै सर्जक हुन्, त्यसमा विवादै छैन। त यो राज्यले गर्ने काम हो। अब यो राज्यले गर्दैन भने चाहिँ व्यक्तिको स्तरबाट जति हुने काम हुन्, हिन्दीमा गर्नेहरू पनि हुनुहुन्छ, बङ्गालीमा गर्ने पनि हुनुहुन्छ, तर नगर्ने अनुवादकहरू हुनुहुन्छ। उहाँहरूले सबैलाई समेट्ने भन्ने कुरा हुँदैन। अनि त्यो व्यक्तिगत पहुँचको भरमा उही सर्जक स्वयंले प्रयास गर्दाखेरि ती काम पनि भइराखेका छन्, छन चाहिँ। तर यी सम्पूर्ण दायित्व लिनुपर्ने काम राज्यको हो। राज्य
मरेको मुद्दा जस्तो छ यहाँ। आफै के भन्छ भनेदेखि कति बेला खाएर चाहिँ कहाँ भ्रष्टाचार गरौँ भनेर मात्रै बसिराखेको छ, अनि कहाँबाट हुन्छ त? यो काम त सबै राज्यको काम हो नि। हुन त एकाडेमीहरू छन्, अब एकाडेमीले पनि त कति समेट्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यतातिर नजाऊ अहिले। जस्तो अलिकति प्रसङ्ग चाहिँ यहाँको कृतिसँगै रहेर कुरा गर्ने जमर्को गरौँ। यो कृति यहाँले जसरी निकाल्नुभयो होइन, यसमा चाहिँ कस्ता खालका कविताहरू समावेश गर्नुभएको छ? यहाँ चाहिँ अब यो त अब यो बडो अप्ठ्यारो प्रश्न मलाई चाहिँ गर्नुभयो क्या तपाईँले। म चाहिँ के भन्छु भनेदेखि अब चेतनाका दृष्टिले लो लेभलका मान्छेहरूले पनि साहित्य बुझ्नुपर्छ भन्ने मानसिकतामा छैन। नाङ्गो शब्दमा भन्दा गोठालाले कविता पढ्नुपर्छ भन्ने मान्यता मेरो होइन। हेर्नुहोस्, त्यस अर्थमा मैले लेख्दाखेरि जीवन र जगतलाई प्रकृतिको मूल मुटुमा लगेर अन्तर्भूत गराउँदै ती तिनै चिजलाई चाहिँ के भन्छ भनेदेखि चुल्ठी पारेर कवितामा लेख्ने प्रयास गर्छु, साहित्यमा व्यक्त गर्ने प्रयास गर्छु। त्यसै कारणले गर्दा अलिकति अस्पष्ट, अलिकति दुरूह। मेरो कवितै वाचन गर्न पनि निकै पटक चाहिँ मान्छेले घरिएर हेर्नुपर्छ, वाचकहरूले पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ती सबै पक्षलाई समेटेर कलात्मक मूल्यलाई चाहिँ उचाइमा लैजानु पर्दाखेरि यो समस्या आउँछ र मेरो चाहिँ मान्यता पनि त्यही हो। अब यो दुनियाँ अब बिचरा ती मजदुरहरूको ले चाहिँ कविता बुझ्नुपर्छ भन्ने मान्यतासँग म सहमत छैन। अब फेरि एउटा कविता हामी दर्शकहरूलाई सुनाउँछौँ यही कृतिबाट। आज हामी यसैबाट नै कुराकानी गर्छौँ, किनभने हजुरको भर्खरै प्रकाशन भएको कृति बजारमा आइसकेको छ। यसमा एउटा कुरा चाहिँ गरिहालौँ न त। यसमा यसलाई मैले यो रूपमा सोचेको थिइनँ। यसमा मैले 4वटा अरू मन्दाक्रान्त छन्दा कविता राखेको थिएँ। अनि भूमिका लेख्न भनेर देवी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ देवी नेपाललाई दिएको। उहाँले हेर्दै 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 गएर ल त मेरो कुरा मान, यी 4वटा मन्दाक्रान्त छन्दका झिक यसलाई चाहिँ के भन्छ भने शार्दुलको पुञ्ज बनाउनुपर्छ भन्नुभयो उहाँले। अनि मैले ती 4वटा झिकेर यो मन्दाक्रान्तमा के यो शार्दुल विकृति मात्रैको राखेको हो। अब लगभग एउटै छन्दमा यसरी आउने चाहिँ सम्भवतः है, अब यो आधिकारिक भर्सन त होइन, यो नै पहिलो हो कि जस्तो लाग्छ मलाई नेपाली कविता साहित्यमा। असाध्यै सुन्दर पक्ष हो, किनकि यसरी एउटै कृति आउनु भनेको चाहिँ राम्रो पक्ष हो। अब स्रष्टा, सर्जक, पाठकहरूले पनि कहिलेकाहीँ चाहिँ एउटै छन्दमा किताब पढ्न खोजिरहनु भएको अवस्था, नपाएको अवस्था पनि हो होइन। त्यो भएको हुनाले फेरि नेपाली भाषा साहित्यमा चाहिँ शार्दुल विकृति छन्द चाहिँ असाध्यै प्रिय र धेरैले वाचन गर्न सक्ने र श्रवणको हिसाबमा पनि श्रोताले पनि असाध्यै मन पराउने छन्दको रूपमा भएको हुनाले यो धेरै उत्कृष्ट किताबको रूपमा। यहाँ त अझ यो भूमिका लेख्ने दुई व्यक्तित्वहरू, एउटा देवी नेपाल र एउटा घनश्याम परिश्रमीले यी कुरा अब यो शार्दुल विकृति छन्द चाहिँ लोकलयसँग एकदम नजिक भएको कारणले गर्दा वाचनमा र श्रवणमा एकदमै आकर्षक भन्ने कुरा पनि यहाँ गर्नुभएको छ। अनि हाम्रो गोविन्दराज भट्टराईले पनि यसको मूल्यको बारेमा चाहिँ लेख्नु भएको छ यहाँ र मूल्याङ्कन गर्नुभएको छ, शुभकामनाको रूपमै भए पनि होइन। यहाँलाई बधाई छ। यो किसिमको कृति आउनु भनेको नेपाली भाषा बाङ्मैको लागि धेरै राम्रो कुरा हो। एउटा हामी दर्शकहरूलाई एउटा यहाँको कविता सुनाउँछौँ। ल मैले भने है त, अब यो चाहिँ सत्तामा अझ केही छ कि हरेक असल मान्छे गएर सत्तामा बिग्रिन्छ क्या। कस्तो आकर्षक किसिमको व्यक्तित्व पनि सरकारमा गइसकेपछि दुर्गन्ध त के भन्छ भनेदेखि उसको कन्टेनरको फोहोर जस्तो गराउँछ। त्यसैलाई सङ्केत गर्न खोजेको मौरी यो रस स्वाद लिन्छ रसको स्वास्दैन केही जीवन, जिब्रो स्वादसँगै समाप्ति नपुगी सिद्धिन्छ आफ्नोपन। कस्तो स्वाद छ त्यो पिएर सकिने अस्तित्व आफ्नै चली, सत्तामा अझ केही कडा छ कि कसो मार्ने जलाई जली। यस्तै उन्नत बासको रमणमा बस्छन् सबै माकुरा, गर्छन् मेलमिलाप सन्ततिभरि हो झैँ उचाटा कुरा। जन्मायो जसले तिनी सबल भई मार्छन् नि जन्माउने, सत्तामा पनि हुन्छ केही कि बलियो यी धुर्त लठ्याउने। एउटा वृक्ष छ विश्वमा गजबको देख्दा अझै सुन्दर, देखी सुन्दरता गए नजिकमा फर्कन्न आफ्नो घर।
मिठा ओठ लुके लुके अझ कता आनन्द लाग्ने कुरा सत्ता भित्र अझै कडा छ कि कसो तिखो लुकेको छुरा घारीभित्र लुकेर बस्छ चितुवा भैँसी पुगी चढ्दछन् मिठो घाँस झपक्क हुन्छ मुखमा त्यही घाँसमा मर्दछन् सुक्खा आसनमा छ घाँस कि कतै लुक्ने चितुवाहरू सत्ताकासँग मर्दछन् किन सधैँ हाम्रा भतुवाहरू लक्का एक जबान बाहिर हुने मान्छे छ यो सुन्न र भट्टीभित्र पसेर निस्कन पुगे त्यही बन्छ भस्मासुर रक्सी राख्छ कि कोही उचा भवनका भित्री कुना आशक सत्ता लट्ठ बनाउने र बनिने भाते भए शासक गाँजा भाङ मलेर क्वाप्प मुखमा हाल्छन् खुवाका सरी या ककटेल बनाउँछन् कि मदको पिउँछन् कि नाना थरी सधैँ स्वच्छ पठाउँदा पनि पुगी बौलाउँछन् यी किन सत्ता नै विषको छझैँ भइदियो नेता मरे छिनछिन भुल्दै काल अतीतका बगरका गिट्टी कुटेका क्षण नाङ्गा आँगर भोकका उदरका आन्द्रा छुटेका दिन ओत्नी बास नपाउँदा सडकका पेटी सुतेको पल सत्तामा कि त कोही परी विषभरी बस्छे गरी खलबल सत्तामा कि त कोही परी विषभरी बस्छे गरी खलबल। धन्यवाद। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी र शब्द चौतारी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार कलानिधि दाहाल। आउनुहोस् यस कार्यक्रममा फेरि उहाँलाई स्वागत गरौँ। यहाँले यसरी नेपाली वाङ्मयलाई छन्द र स्वछन्द दुवै क्षेत्रबाट कीर्ति दिइरहँदा अनि सँगसँगै मुक्तकहरूको लेखनमा पनि यहाँ निकै जुझारु रूपमा सामाजिक सञ्जालमा हामीले देखिरहन पाउँछौँ। यसरी लेखिरहँदा यहाँलाई कस्तो अनुभव हुन्छ, कस्तो सन्तुष्टि मिलेको छ? होइन, म त आफैमा सन्तुष्ट मान्छे, म त कोही असन्तुष्ट छँदै थिएँ। मलाई कोही आएर चाहिँ तरबार घाँटीमा तेर्साउँछ भने नि म हाँसी के गर्न मन छ तँलाई भन्छु, हेर्नुहोस्। त्यस कारणले गर्दा म असन्तुष्ट छँदै, किनभने लेखन भनेको हाम्रो पेसा होइन। लेखन भनेको के भने चेतनाको विस्तार हो। यदि लेखनलाई कसैले पेसा बनाएर व्यापार गर्छन् भने ती लेखक व्यापारी हुन्, कवि वा साहित्यकार होइन, मेरो मान्यता हो। र यो अलिकति केही हदसम्म निकै साँचो पनि हो हाम्रो जस्तो देशका लागि है। एक त पाठक कम छन्, एक त उनीहरूलाई समयको अभाव छ, के खाउँ के लाउँ भन्ने भइराखेका मुलुकमा साहित्य व्यापार हुन सक्छ। त्यस कारणले गर्दा म त लेख्ने हो। हेर्नुहोस्, जे मन लाग्छ, जे देखिन्छ जीवन र जगतमा हो। एउटा कुरा के भनेदेखि ती जीवन र जगतमा देखिएका कुराहरूलाई प्रकृतिसँग मिसेर व्यक्त गर्दाखेरि व्यङ्ग्य चेतना तीव्र रूपले अगाडि आउन सक्नुपर्छ। सत्ताको पूजा गर्ने मान्छे कहिले पनि साहित्यकार हुन सक्दैन। चाहे त्यो कविता लेखोस्, चाहे मुक्तक लेखोस्, चाहे के भन्छ भनेदेखि अन्य विधा लेखोस्। म त कविता दुई खाले लेख्छु होइन। यो गजल र मुक्तक भन्दा पछि मलाई किन झोक चल्यो भने पहिले विरोध गर्थेँ क्या। गजल मुक्तक यो बाछिटा हाइकु भनेको यो उदक के झर सर के आइरहेका छ नि त अहिले, यो सबैको म विरोधी हुँ। नबुझिकन म विरोध गर्थेँ पहिले। अहिले म बुझेर आफू पनि लेख्ने भएर विरोध गर्छु, किनभने त्यसमा व्यक्ति र व्यक्तित्वको कुनै पनि छाप पर्न सक्दैन, आँखाले हेर्ने मात्रै। तपाईँ त अब ताङ्काको नि हुनुहुन्छ, अब मुक्तकको त झन् कृति निकालिसक्नुभयो, ताङ्काको नि निकालिसक्नुभयो, अनि मक्का पर्नुभयो। त्यहाँ हाम्रो व्यक्तित्व फस्टाउन सक्दैन, साहित्यिक उचाइको व्यक्तित्व फस्टाउन सक्दैन। त्यहाँ तपाईँ यसो सङ्केत गरे, त्यो सङ्केतलाई व्याख्या गरेर बुझ्ने मान्छेसँग समय कहाँ छ भने व्याख्या गरेर लेखकले बुझाइदिनुपर्छ। तँ हो कविता, तँ हो उपन्यास लेखन, तँ हो कथा लेखन, तँ हो महाकाव्य लेखन, तँ हो खण्डकाव्य लेखन। त्यतातिरको चाहिँ पखेटा फटफटाइले व्यक्तित्वको विकास हुन्छ हो। त्यहाँ पुग्नुहोस् कि माथि सबै जान्ने भइसक्नुहोस्, अनि यो तल झरेर लेख्नु त केही गाह्रै छैन। जाँदा जाँदै हामी दर्शकहरूलाई हजुरको एउटा सुन्दर मुक्तक पनि सुनाएर बिदा हुन्छौँ। ल, मुक्तक यो
पहिले रिस उठ्ने विधा, अहिले चाहिँ लेखन थालेको विधा भएको कारणले गर्दा मैले भने है त मुक्तक। फाली आरनका जस्ता लाग्ने कलम हुन् तिखा, फाली आरनका जस्ता लाग्ने कलम हुन् तिखा, बारी कागजका जस्ता लाग्ने कलम हुन् तिखा। जम्मै कलमले लेख्ने कहाँ हुन्छन् र अक्षर सङ्कीर्ण गन्धका राग, भाग्ने कलम हुन् तिखा। जम्मै कलमले लेख्ने कहाँ हुन्छन् र अक्षर सङ्कीर्ण गन्धका राग, भाग्ने कलम हुन् तिखा, भाग्ने कलम हुन् तिखा। धन्यवाद। असाध्यै सुन्दर मुक्तक भाषण गर्नुभयो र आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा भन्छ भनेदेखि यति लामो समयसम्म मनमा लागेका सम्पूर्ण कुराहरू व्यक्त गर्ने, कविता वाचन गर्ने समेतको सुअवसर दिने तिमीलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जुन संस्था, के संस्था? नेपाल बोर्डर। नेपाल बोर्डरलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। तिमीले भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक पनि आज यहाँहरूले नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी हेरिरहनु भएको थियो र हामीसँग हुनुहुन्थ्यो साहित्यकार, वरिष्ठ साहित्यकार कलानिधि दाहाल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।